आज हामी चाहिँ कुराकानी गर्न लागिरहेका छौँ पारिवारिक खेती दशक लगायतका अन्य विभिन्न विषयमा र यो समृद्धिका लागि संवाद स्थानीय सरकारबारे जानकारी दिने विशेष कार्यक्रम यो चाहिँ हामीले यहाँहरूमा आज ल्याइरहेका छौँ र आज अलिकति हामी अनौपचारिक हिसाबबाट कुराकानी गर्न लागिरहेका छौँ र यस क्रममा हामीसँग कुराकानी गर्नको लागि भन्दा पनि यो एउटा छलफल बेसमा रहनेछ हाम्रो दशैं अङ्कको रूपमा पनि रहनेछ र यस क्रममा चाहिँ न्यारीका समाजसेवा मञ्चको कार्यक्रम एलजिसिप लोकल गभर्नेन्स इम्प्लिमेन्टेसन एन्ड लोकल गभर्नेन्स सपोर्ट एन्ड इम्प्लिमेन्टेसन प्रोजेक्ट कार्यक्रमका कार्यक्रम निर्देशक तथा विभिन्न चाहिँ क्षेत्रमा सक्रिय रहनुभएका आदरणीय रमेश राई रहनुहुनेछ र यसै गरी चाहिँ चिया उत्पादक सहकारी सङ्घ नेपालका युथ टेक्निकल ग्रुप मेम्बर तथा विभिन्न क्षेत्रमा चाहिँ आफ्नो राम्रो परिचय स्थापित गर्नुभएका सोनाम यल्मा हामीसँग हुनुहुनेछ र हामी आज चाहिँ अनौपचारिक रूपमै जस्तो विभिन्न विषयमा छलफल गर्नेछौँ। आदरणीय रमेश राईले यो कार्यक्रमलाई सुरुवात गरिदिनु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद राजकुमारजी। समृद्धिका लागि संवाद भन्ने जुन छलफल कार्यक्रम छ यो खास गरेर हामीले सुरुमा डिजाइन गर्दा स्थानीय सरकारबारे जानकारी दिने कार्यक्रमकै रूपमा डिजाइन गरेको हो। त्यो सँगसँगै हामी चाहिँ सरकारको बारेमा मात्रै होइन, कहिलेकाहीँ चाहिँ स्थानीय स्तरमा भइरहेका विभिन्न गतिविधिहरू र विभिन्न क्रियाकलापहरूलाई पनि समावेश गर्छौँ। खास गरेर यसले चाहिँ स्थानीय सरकार र नागरिक बिचको दूरी घटाउन मद्दत मिल्छ भन्ने हामीलाई विश्वास लाग्छ र त्यसरी नागरिक र सरकारको बिचको दूरी छुट्याउनलाई नै यस्तो खाले कार्यक्रमहरू क्रियाकलापहरू भएको होला भन्ने हाम्रो अनुमान छ। त्यसैले हामी यस्तो कार्यक्रमहरू त्यस्ता गतिविधिहरूलाई पनि हामी समावेश गर्छौँ र आजको अङ्क खास गरेर दसैँको कुरा भएको हुनाले गर्दा अलि अगाडिदेखि हामीले अघिल्लो अङ्कहरूमा तपाईँले यो कार्यक्रममा बजाउनु भएको कार्यक्रम कसरी सुन्नुभएको छ भने त्यहाँ चाहिँ हामीले स्थानीय सरकारको कृषि नीतिको बारेमा छलफल गऱ्यौँ र त्यो कृषि नीतिको छलफलको क्रममा तपाईँले बिचमा अलिकति ख्याल गर्नुभयो भने त्यहाँ चाहिँ नागरिक चासो भन्ने एउटा अभियानको बारेमा पनि कुरा भएको छ र यो नागरिक चासो अभियान चाहिँ खास गरेर हामीले स्थानीय स्तरमा नागरिकहरूको सक्रियतामा चलिरहेको अथवा भइरहेको एउटा क्रियाकलापको रूपमा हामीले बुझेका छौँ र त्यो बारेमा हामीले त्यो नागरिक चासोको बारेमा हामीले त्यो कार्यक्रमहरूमा भएका गतिविधिहरूलाई पनि अब समृद्धिका लागि संवाद भन्ने यो कार्यक्रम मार्फत चाहिँ सार्वजनिक गर्ने भनेर सोचेका छौँ। त्यही अनुरूप आज हामी चाहिँ नागरिक चासोले यो पछिल्लो चरणमा गर्दै गरेको केही क्रियाकलापहरू र त्योसँग जोडिएका अरू थप क्रियाकलापहरूको बारेमा छलफल गर्छौँ र यो छलफलमा राजकुमारजी तपाईँले मलाई पनि सहयोग गर्नुहुनेछ र मसँग आज चाहिँ छलफल गर्नलाई सहभागीको रूपमा सोनामजी हुनुहुन्छ। हामी मिलेर यो बारेमा छलफल गर्छौँ। राजकुमारजी तपाईँको केही प्रश्न छ भने बरु एउटा राखौँ। होइन, आज हामीले मुख्यतः अब यो चाहिँ होइन पारिवारिक खेती दशककै सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको 2019 to 28 कै सन्दर्भमा नै हामीले कुराकानी गर्न लागिरहेका छौँ। अब प्लस अब अरू चाहिँ सूर्योदय नगरपालिकाले स्थानीय सरकारले यो कृषि नीतिसँग लिएका कुराहरू कतिको मजबुत छन् र यसको चाहिँ इम्प्लिमेन्टेसनको पाटो कतिको राम्रो छ भन्ने बारेमा नै हो। सबभन्दा पहिला रमेश सर, यो पारिवारिक खेती दशकै सन्दर्भमा नै हाम्रो श्रोतालाई अलिक प्रश्न पार्दा कसो होला? ठिक छ। यो पारिवारिक खेती दशक 2019 देखि 2028 सम्म संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको छ। यो बारेमा नै छलफल गर्नलाई भनेर हामीसँग सोनामजी हुनुहुन्छ। त्यसैले अब म यो छलफल चाहिँ सोनामजीसँग जोड्न चाहन्छु र सोनामजी, यो पारिवारिक खेती दशक भनेको के हो, यसलाई कसरी बुझ्ने, यो कसरी सुरुवात भयो? सर्वप्रथम राजकुमारजीले अघि मेरो सामान्य परिचय दिइसक्नु भएको छ। म केन्द्रीय चिया सहकारी सङ्घ CTCF नेपाल भन्ने एउटा संस्था, हाम्रो चिया सहकारीहरूको छातामा सङ्गठन छ, त्यसको युथ टेक्निकल एउटा चाहिँ समूह छ, त्यसको ग्रुप मेम्बरको रूपमा चाहिँ कार्यरत छु र यो CTCFले चाहिँ नेपालबाट एसियाली कृषक महासङ्घ आफाको चाहिँ सदस्यता प्राप्त गरेको छ र यो आफाको प्रोग्राम अन्तर्गत चाहिँ यो पारिवारिक खेती दशकलाई चाहिँ अलिकति जोडताडका साथले चाहिँ अगाडि बढाइरहेको छ। त्यसै सन्दर्भमा चाहिँ मैले जाने बुझेसम्मको चाहिँ छलफल यो पारिवारिक खेती दशक के रहेछ भन्ने बारेमा चाहिँ यहाँ छलफल गर्न चाहन्छु। पहिलो कुरा त पारिवारिक खेती भन्ने बित्तिकै तपाईँ हाम्रो मानसपटलमा यो सजिलैसँग बुझ्न सकिने गरी चाहिँ परिभाषित एउटा पद्धति हो।
र यो नेपालको सन्दर्भमा चाहिँ परापूर्व कालदेखि नै खेती हुँदै आएको प्रणाली हो। परिवारको सदस्यहरूको प्रत्यक्ष सहकार्यमा गरिने कृषि सम्बन्धी विभिन्न कार्यहरू नै पारिवारिक खेती हो र पारिवारिक कृषि प्रणालीबाट चाहिँ दीर्घकालीन रूपमा खाद्य पदार्थहरूको चाहिँ उत्पादन बढाउन सकिने, वातावरण अनुसार जमिनको व्यवस्थापन गर्न सक्ने र उत्पादनमा विविधता ल्याउने, अनि चाहिँ विषादी रहित उत्पादनमा चाहिँ उत्पादनहरू गर्न सकिने र स्वास्थ्य समाज निर्माणमा चाहिँ टेवा पुग्ने जस्ता यसको चाहिँ मुख्य लक्ष्यहरू छ र यसले चाहिँ परिवारलाई आवश्यक पर्ने खाद्यान्नहरू आफै पनि उत्पादन गर्ने र एक्सिस जति पनि बढी उत्पादन भएकोहरू चाहिँ अनि मार्केटको डिमान्ड अनुसार सप्लाई गर्ने गरी चाहिँ खाद्य सुरक्षा र खाद्य सम्प्रभुता हुनका लागि चाहिँ भएकोले गर्दा चाहिँ यो देश आत्मनिर्भर बन्न सक्छ भन्ने तरिकाले चाहिँ यो पारिवारिक खेती प्रणालीलाई चाहिँ अहिले डिफाइन गर्ने गरेको छ, परिभाषित गर्ने गरेको छ र यो चाहिँ खास गरी ग्रामीण जीवनलाई चाहिँ गुणस्तरीय बनाउने चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको मागलाई परिपूर्ति गर्ने चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ पारिवारिक खेती वर्ष भनेर सन् 2014लाई चाहिँ मनाउने गरी निर्णय गरेको थियो। यो पारिवारिक खेती दशकभन्दा पनि पहिला चाहिँ पारिवारिक खेती वर्षको रूपमा चाहिँ 2014लाई चाहिँ यो संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष भनेर चाहिँ मनाउने गरिएको थियो। सोनामजी यहीँनिर खास गरेर हाम्रो कृषि चाहिँ अहिले चाहिँ क्रस रोड भन्छ नि, चौबाटोमा छ। यसले चाहिँ निश्चित दिशा समाएर अघि बढ्न सकेको छैन भन्ने मान्यता छ होइन। खास गरेर यो संसारभरि नै हामी नेपालको पनि हामी पूर्वी पहाडको सानो कुनामा बसेर कृषिबारे छलफल गर्दाखेरि हामी लोकलमा स्थानीयमा बढी केन्द्रित हुँदा रहेछौँ। तर संसारभरिकै अहिलेको समस्या के रहेछ भने यो बढ्दो जनसङ्ख्यालाई कसरी पोषणयुक्त, सहज र भरपुर उपलब्ध गराउने खाद्यान्न फुड चाहिँ कसरी उपलब्ध गराउने भन्ने कुरा चाहिँ संसारभरिको किसानहरूले अथवा कृषिको क्षेत्र सिँगै क्षेत्रले चाहिँ त्यस्तो दबाब झेलिरहेको छ भन्ने पढ्न पाइन्छ। हामीले पनि सामान्यतः बुझ्दाखेरि स्थिति त्यस्तै हो, हामी स्थानीय तहमा बसेर बुझ्दा पनि। त्यसैले अब यो पारिवारिक खेती दशक कुन उद्देश्यले आएको रहेछ अलिकति प्रश्न ठ्याक्कै स्वाभाविक रूपमा यो अहिलेको सन्दर्भ जुन कोभिड-19 को पेन्डामिक परिस्थिति छ यसमा पनि पारिवारिक खेती प्रणालीको अत्यन्त ठुलो भूमिका रहेको छ। यसबाट पनि चाहिँ यो पारिवारिक खेती दशकको चाहिँ महत्त्व अझ बढेर गएको छ। एउटा तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्याको करिब 46% अर्थात् 3.3 अर्ब मानिसहरू चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्ने र गरिबीको रेखामुनि रहेका 70% भन्दा बढी चाहिँ मानिसहरू कृषिलाई नै चाहिँ मुख्य आय स्रोतको रूपमा चाहिँ अवलम्बन गरिरहेको, कृषि पेसालाई चाहिँ अवलम्बन गरिरहेको तथ्याङ्कहरू देखिएको छ। यो तथ्याङ्कलाई हेर्दाखेरि रोजगारी सिर्जना गर्ने अवस्थामा पनि करिब कुल रोजगारीको क्षेत्रको 35% चाहिँ कृषि क्षेत्रबाट रोजगारी दिइरहेको र त्यो मध्ये यो चाहिँ पारिवारिक खेती दशकको एउटा तथ्याङ्कले चाहिँ 57 करोडभन्दा बढी चाहिँ कृषि फार्महरू रहेको, जसमध्ये 50 करोड जति चाहिँ पारिवारिक फार्महरू नै कृषिमा सञ्चालन भएको भन्ने तथ्याङ्कले देखाउँछ। तसर्थ यो कृषि पेसामा पनि पारिवारिक खेती पद्धतिको चाहिँ अत्यन्त ठुलो योगदान चाहिँ दिएको रहेछ र त्यसले चाहिँ यो अहिलेको पेन्डामिक परिस्थितिमा पनि सबै कुरा ठप्प हुँदा चाहिँ यो चाहिँ पारिवारिक खेती प्रणाली चाहिँ निरन्तर कायम रह्यो र विश्वलाई नै चाहिँ यसले खाना खुवाइरह्यो यो पद्धतिले चाहिँ। त्यसैले गर्दाखेरि यसको अत्यन्त महत्त्वपूर्ण सिचुएसन छ अहिले सिर्जना भएको छ र यो पारिवारिक खेतीलाई चाहिँ अब यसलाई सम्मानजनक बनाउनुपर्छ। पारिवारिक खेतीमा रहेका खेती पद्धतिमा आबद्ध भएका ती जनता, ती चाहिँ श्रमिकहरू, ती चाहिँ किसानहरूको चाहिँ ग्रामीण जीवनस्तर चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने चाहिँ मुख्य चाहिँ यसको टार्गेट चाहिँ युएनको टार्गेट रहेको छ। सोनामजी खास गरेर नि हामीले अहिले छलफल गर्दै पनि पारिवारिक किसान भनेको को हो भन्ने चाहिँ अलिकति हामीले श्रोताहरूलाई जानकारी दिनुपर्छ होला। त्यसैले यो श्रोताहरूको जानकारीको लागि पारिवारिक खेती दशकका बारेमा हामीले सुन्यौँ। यो चाहिँ पारिवारिक खेती वर्ष हुँदै दशकमा हामी रूपान्तरण भएको र यो कसरी सुरुवात भयो भन्ने यसको
ब्याकग्राउन्ड स्टोरी त अलिअलि हामीले सुन्यौँ। पारिवारिक किसान भनेकै को हो भनेर यो संयुक्त राष्ट्र सङ्घको पारिवारिक खेती दशकको जुन डकुमेन्ट छ, एक्सन प्लानको डकुमेन्ट छ, ग्लोबल एक्सन प्लान भनेर नाम दिइएको त्यो प्लानको डकुमेन्ट छ, त्यसले के भन्छ भने पारिवारिक किसान भनेको चाहिँ अथवा पारिवारिक खेती गर्ने मान्छेहरू भनेको चाहिँ हामीले जसरी खेती गरिरहेका छौँ हामी सबै पारिवारिक किसान हौँ। यो बाहेक चाहिँ को पर्छ भन्दाखेरि अङ्ग्रेजीमा एउटा शब्द छ पास्टोरलिस्ट भन्छ। यो पास्टोरलिस्टहरू भनेको चाहिँ खास गरेर अर्को अङ्ग्रेजी शब्द छ नोम्याड भन्छ, घुमन्तेहरू, जो चाहिँ लामो समयसम्म विभिन्न भेडा, बाख्रा, च्याङ्ग्रा अथवा अरू खाले पशुहरू लिएर लामो समयसम्म घुम्ने र युरोपको पनि उत्तरी बेल्टको ठुल्ठुलो घाँसे मैदानहरू छ जसलाई चाहिँ अङ्ग्रेजीमा पास्चर ल्यान्ड भन्छ, त्यस्तो ठाउँमा वर्षौँसम्म पनि भेडा बाख्रा लिएर चराएर हिँडे ती घुमन्ते समूहहरूलाई पास्टोरलिस्ट भन्छ। नेपालको सन्दर्भमा हाम्रो भेडी गोठालाहरू उनीहरू पनि एक हिसाबले पास्टोरलिस्ट नै हुन्। तिनीहरू पनि पारिवारिक खेती अथवा गर्ने तिनीहरू पनि पारिवारिक किसान हुन् भन्ने कुरा यो दस्तावेजले भन्छ। अर्को चाहिँ फिसर्स भन्छ, माछा मार्नेहरू। तपाईँलाई थाहा छ भने हिन्दीमा सुन्नुभएको छ भने मछुवारा भन्ने तपाईँले हिन्दीमा सुन्नुभएको छ भने। र नेपालमा चाहिँ खास गरेर हाम्रो यो मिल्छ मिल्दैन भन्नलाई त, तर जातीय हिसाबले उहाँहरू समुदाय भएको हुनाले गर्दा बोटे माझी समुदायहरू उहाँहरू माछा मारेर अथवा खोलामा आश्रित भएर जीवनयापन गर्ने भएको हुनाले उहाँहरूलाई पनि हामीले यो डकुमेन्टको आधारमा चाहिँ पारिवारिक किसान भन्न सक्छौँ। त्यस्तो गरेर अर्को क्याटेगोरी छ फरेस्टर्स भन्छ, जो चाहिँ जङ्गलमा आश्रित मान्छेहरू, विभिन्न हिसाबले जङ्गललाई उपयोग गर्ने र जङ्गलबाट उत्पादन हुने विभिन्न खाले के भन्ने त्यसलाई साधनहरूबाट चाहिँ जीवनयापन गर्ने त्यस्ता व्यक्तिहरू पनि पारिवारिक किसान हुन् भन्ने कुरा छ। र अर्को अङ्ग्रेजीमा इन्डिजिनियस पिपुल भन्छ। यो इन्डिजिनियस पिपुल भनेको चाहिँ अस्ति पनि एउटा छलफलमा मैले भनेको थिएँ, यो चाहिँ एकदमै राजनैतिक ट्याग लागेको त्यस्तो खाले इन्डिजिनियस पिपुल अथवा आदिवासी जनजाति होइन कि नेपालको सन्दर्भमा राउटेहरू जो चाहिँ घुमन्ते जीवन जङ्गलमा आश्रित भएर जीवनयापन गर्छन् उनीहरू पनि पारिवारिक किसान हुन् भन्ने अवधारणा छ। र अरू खाले विभिन्न खाले खाद्यान्न उत्पादन गर्ने समूहहरू चाहिँ यो चाहिँ पारिवारिक किसान हुन् अथवा चाहिँ फ्यामिली फार्मर्स हुन् भन्ने अवधारणा छ। सोनामजी, अब यही मैले एक दुईपल्ट ग्लोबल एक्सन प्लानको कुरा गरेँ, फ्यामिली फार्मिङको। यसको डकुमेन्टमा लामो कुरा होला, तर हामीले एकदम छोटोमा चाहिँ यसको एक्सन प्लान चाहिँ के हो भनेर बुझ्ने, कसरी बुझ्ने अलिकति रमेश भाइ, मैले त्यहाँ तपाईँले अघि भन्दै गर्नुभएको यो चाहिँ अवधारणा पत्र जुन फ्यामिली फार्मिङको ग्लोबल एक्सन प्लानको अवधारणा पत्र छ, जहाँ चाहिँ यो फरेस्टर भन्ने शब्द परेको छ, त्यो अवधारणा चाहिँ अहिले नेपालको सन्दर्भमा अलिकति व्यापक भएर आइरहेको छ। यो वनमा आश्रित चाहिँ हाम्रो नेपालको मात्र नभएर विश्वको कृषि प्रणाली चाहिँ वनमा आश्रित कृषि प्रणाली रहेछ। त्यसैले अहिले चाहिँ सबै खेतीहरूलाई चाहिँ कृषि वनको रूपमा चाहिँ कृषि उद्यम चाहिँ वनमा आश्रित छ भन्ने तरिकाले चाहिँ व्याख्या गरेको छ। त्यो हुनाले नेपालको सन्दर्भमा हामी सबै कृषिमा आबद्धहरू चाहिँ वनसँग आश्रितै हुँदो रहेछौँ भन्ने तरिकाले पनि यो डिफाइन भएको हुनाले त्योभित्र हामी सबै पर्छौँ होला। जस्तो कि पशुपालन गर्ने व्यवसायहरू वनबाटै चाहिँ घाँस दाउरा सोतर ल्याउनु पर्यो त्यो होइन। त्यस्तै गरी अब अन्य खेतीमा जस्तो चाहिँ अहिले चाहिँ चियालाई पनि कृषि वनकै रूपमा चाहिँ कफीलाई पनि कृषि वनकै रूपमा चाहिँ विकास गरिएको छ। र अहिले त पछिल्लो समयमा यो एकदमै फलफुल खेतीहरू पनि चाहिँ कृषि वनकै रूपमा चाहिँ विस्तार भएकोले गर्दाखेरि यो कृषि वनमा आश्रित खेती प्रणाली चाहिँ नेपालको सन्दर्भमा सबैले गरिरहेको छ भन्ने एउटा अभियानै चलिसकेकोले गर्दाखेरि हामी त्यसभित्रकै संरचना हौँ भन्ने तरिकाले बुझिदिनको लागि श्रोताहरूलाई पनि अनुरोध गरेँ। र हजुरले भन्नुभयो जस्तै अहिले चाहिँ यो पारिवारिक खेती दशक चाहिँ कसरी घोषणा गर्यो भन्ने बारेमा अघि मैले अलिकति मात्र पृष्ठभूमि भने यो पारिवारिक खेती वर्षलाई चाहिँ किसानहरूको ग्रामीण किसानहरूको चाहिँ जीवनस्तरलाई चाहिँ अलिकति उकास्नेको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घले वर्ल्ड रुरल फोरमको चाहिँ समन्वयमा 60 राष्ट्रहरूको सहकार्यमा चाहिँ डिसेम्बर 2011
2011को डिसेम्बर 22मा चाहिँ पारिवारिक खेती वर्ष 2014लाई मनाउने गरी निर्णय गरेको थियो र त्यसमा 1 वर्ष मात्र होइन 10 वर्षसम्म चाहिँ अब यो पारिवारिक खेती वर्ष मनाउनुपर्छ भनेर नेपालले पहिलो प्रस्ताव गरेको छ र नेपालले गरेको प्रस्तावमा समर्थन गरेर चाहिँ पारिवारिक खेती दशक चाहिँ 2019 देखि 2028 सम्म चाहिँ मनाउने गरी घोषणा भएको छ। यसले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ एउटा यस्तो परिकल्पना गरे कि यो दशकमा चाहिँ यस्तो विश्वको निर्माण गर्ने त्यहाँ चाहिँ स्वास्थ्यकर दिगो अनि विविधताले भरिपूर्ण खाद्य तथा कृषि प्रणालीको चाहिँ विकास हुनेछ अनि ग्रामीण तथा शहरी समुदायको समुदायहरूले चाहिँ आत्मसम्मानका साथ चाहिँ गुणस्तरीय जीवन व्यतीत गर्नेछन् र गरिबी यो संसारबाट चाहिँ एसडिजीको जुन लक्ष्य अनुसार गरिबीको अन्त्य गर्ने भोकमरीको अन्त्य गर्ने भन्ने छ त्यो गरिबी र भोकमरी रहितको चाहिँ समतामूलक समुदायको चाहिँ निर्माण हुनेछ भन्ने चाहिँ जुन परिकल्पना गरेको छ त्यसैलाई अब साकार बनाउन चाहिँ यो UN डिकाइडले चाहिँ जम्मा 7वटा पिलरहरूमा चाहिँ यसले चाहिँ आफ्नो एक्सन प्लानहरूलाई चाहिँ तयार गरेको छ। त्यो एक्सन प्लान अन्तर्गत चाहिँ विभिन्न कुराहरू चाहिँ रहेको छ। पहिलो चरणमा त राज्यले चाहिँ पारिवारिक खेती प्रणालीलाई चाहिँ सपोर्ट गर्ने खालको सुइटेबल नीति नियमहरू बनाउनु पर्यो र त्यसको लागि चाहिँ राज्यलाई झकझकाउने भन्ने छ। यो चाहिँ पिलर 1 मा पिलर 1। अब त्यस्तै गरी दोस्रोमा चाहिँ युवाहरूलाई चाहिँ कृषिमा आकर्षित गर्ने। त्यो आकर्षित मात्र होइन कि भावी पिँढीमा कसरी रहन सकिन्छ सक्षम रूपमा चाहिँ जेनेरेसन हस्तान्तरणको कुरा अहिले चाहिँ देखिँदैछ। राज्यले एउटा नीति ल्याउँछ युवाहरू गराउन पनि त्यहाँ आइरहेको छ तर सस्टेनेबल छैन दिगो रूपमा चाहिँ छैन। 1 वर्ष 2 वर्षपछि उहाँहरू चाहिँ पलायन हुनुपर्ने अवस्थाहरू छ तर दीर्घकालीन रूपमा चाहिँ भावी पिँढीसम्म रहने गरी सुनिश्चित कसरी बनाउने भन्ने चाहिँ दोस्रोमा छ भने तेस्रोमा चाहिँ खेती प्रणालीमा चाहिँ लैङ्गिक समानतालाई जोड दिने ग्रामीणमा महिलाहरूलाई ग्रामीण रूपमा चाहिँ महिलाहरू अलिकति बढी खेती प्रणालीमा लागेको छ भन्ने छ। त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ नेतृत्वदायी भूमिकामा कसरी पुर्याउन सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ त्यहाँ प्रेफर महिलाको सहभागिता मात्र होइन महिलाको नेतृत्वदायी नै भूमिका हुनुपर्छ भन्ने। अनि अर्को चाहिँ यसको चौथो पिलर चाहिँ अलिकति महत्त्वपूर्ण छ हाम्रो लागि पनि महत्त्वपूर्ण छ। किन भन्दाखेरि यो पारिवारिक खेतीमा संलग्न कृषकहरूको सङ्घ सङ्गठनहरू सामान्य कोही ठाउँमा छ समूहहरू छ त्यसको चाहिँ क्षमता चाहिँ वृद्धि गराउने अलिकति चाहिँ त्यसलाई चाहिँ मजबुत बनाएर चाहिँ राज्यलाई चाहिँ राम्रो खालको सुझाव दिन सक्ने नीति बनाऊ भन्नेको लागि र उसले चाहिँ उत्पादन गरेका उत्पादित वस्तुहरू खाद्य वस्तुहरूलाई चाहिँ मार्केटमा चाहिँ मार्केट चेनमा जोड्ने खालको कामको लागि पनि चाहिँ त्यो सङ्घ संस्थालाई चाहिँ सक्षम बनाउने अनि पारिवारिक कृषकहरूको चाहिँ सामाजिक आर्थिक समावेशी र सम्मानपूर्वक अनि आरामदायी जीवनमा चाहिँ सुधार ल्याउने भन्ने 5औं पिलर छ भने 6औं पिलरमा चाहिँ पारिवारिक खेती चाहिँ अहिलेसम्म देखिँदाखेरि पनि वातावरण मैत्री र दिगो खेतीको रूपमा चाहिँ विकास गर्ने भन्ने छ। र अर्को चाहिँ हाम्रो यो खेती गर्ने पद्धतिलाई चाहिँ एउटा सामाजिक अन्वेषणको रूपमा त्यो खेती गरिरहेका हुन्छौँ त्यसबाट चाहिँ एउटा अन्वेषण गरेर चाहिँ यो सिङ्गो समाजलाई नै चाहिँ योगदान दिने खालको चाहिँ कार्यक्रमहरू चाहिँ अहिले यो 7वटा पिलरको रूपमा चाहिँ यसले ब्रेकडाउन गरेर ल्याएको छ। र यो चाहिँ संयुक्त राष्ट्र सङ्घको सबै संलग्न सबै सदस्य राष्ट्रहरूको संलग्नतामा बनेको यो एक्सन प्लान भएकोले गर्दाखेरि कार्यान्वयन गर्नको लागि तपाईँ हाम्रो पनि दायित्व र जिम्मेवारी हो भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। सोनामजी अघि कुरा गर्दा गर्दै अलिकति एसडिजी यो सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा आएको थियो जसलाई नेपालीमा हामी दिगो विकास लक्ष्य भन्छौँ। यसको डकुमेन्टहरू हेर्दाखेरि धेरै ठाउँमा दिगो विकास लक्ष्यलाई सपोर्ट गर्ने भन्ने गरी नै यसको एक्सन प्लानहरू पनि बनाएको भन्ने देखिन्छ। अलिकति यहाँ म चाहिँ श्रोताहरूको जानकारीको लागि यो दिगो विकास लक्ष्यमा चाहिँ 17वटा लक्ष्यहरू राखिएको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले सन् 2016 देखि 2030 सम्मलाई तोकेको छ र यो चाहिँ अहिले नेपाल पनि यसको सहभागी भएर हामी 3-4-5औं वर्ष हामीले पुरा गर्न लागेका छौँ र अहिलेसम्मको सबभन्दा ठुलो समस्या भनेको नेपालमा चाहिँ दिगो विकास लक्ष्यलाई चाहिँ स्थानीयकरण गर्नु चाहिँ सबभन्दा ठुलो समस्या हो भनिरहेको छ। तर अब हामी त्यता छलफल गर्दैनौँ। अहिले छलफल चाहिँ हामी केमा गर्छौँ भने यो दिगो विकास लक्ष्य र हाम्रो चाहिँ पारिवारिक खेती दशक चाहिँ कसरी जोडिन्छ भन्ने कुरा गर्न लागेको मैले।
दिगो विकास लक्ष्यमा चाहिँ 17वटा लक्ष्यहरू 169वटा यसको एसोसिएटेड टार्गेट्स भन्छ, परिलक्षित लक्ष्यहरू भन्ने पनि नेपालीमा ट्रान्सलेसन गरेको देखिन्छ र 230वटा चाहिँ यसको इन्डिकेटरहरू सूचकहरू छ र यो चाहिँ यसको पहिलो अघिल्लो 2वटा लक्ष्यलाई हेऱ्यो भने चाहिँ मूलत कृषिसँग जोडिएको छ, भोकमरीसँग जोडिएको छ, खाद्य सुरक्षासँग जोडिएको छ र हाम्रो पोषणसँग जोडिएको छ। कृषिमा पनि उन्नत खाले कृषिसँग जोडिएको हुनाले गर्दा पारिवारिक खेती दशक र दिगो विकास लक्ष्यको अघिल्ला 2वटा लक्ष्यहरू चाहिँ एकअर्कामा मिल्छन् र एकअर्काले चाहिँ दुईटैलाई के भन्छ यसलाई परिपूरकको रूपमा काम गर्नुपर्ने जस्तो देखिन्छ। उदाहरणको लागि तपाईँलाई यो चाहिँ दिगो विकास लक्ष्यको पहिलो लक्ष्य हेर्नुभयो भने चाहिँ यसमा के भन्छ भने नेपालीमा भन्दा चाहिँ हरेक क्षेत्रमा रहेका सबै स्वरूपको गरिबी अन्त्य गर्ने भन्ने लक्ष्य छ र 2 नम्बरमा चाहिँ भोकमरी अन्त्य, खाद्यान्न सुरक्षा र उन्नत पोषण प्राप्त गर्न दिगो कृषिको प्रवर्धन गर्ने भन्ने लक्ष्य राखेको छ। यो दुईटा कुरा चाहिँ हामीले अहिले छलफल गर्दै गरेको पारिवारिक खेती दशकको अवधारणासँग कुनै न कुनै हिसाबले जोडिने भएको हुनाले गर्दा यहाँ हामीले श्रोताहरूको जानकारीको लागि बिचमा यो विषयलाई पनि राख्यौँ। खासमा हामी यो दिगो विकास लक्ष्यबारे आज छलफल गर्ने पक्षमा छैनौँ। अलिकति सोनामजी नि हामीले यो लक्ष्य दिगो विकास माफ गर्नु होला, पारिवारिक खेती दशकको विभिन्न एक्सन प्लानमा भएका विभिन्न 7वटा पिलरहरूको कुरा गऱ्यौँ र 4थो पिलरलाई अलिकति जोड दिएर अघि हामीले के भन्यौँ भने यो चाहिँ अलिक बढी महत्त्वपूर्ण पनि छ भन्ने कुरा गऱ्यौँ। खास गरेर यो किसानहरूको सङ्गठनहरूको आजको समस्या के हो र यसलाई चाहिँ अब हामीले कसरी काम गऱ्यो भने यसलाई चाहिँ साँच्चीकै सबल बनाउन सक्छौँ, अलिकति अनुभवका आधारमा के भन्नु? ठ्याक्कै रविन्द्र दाइ, यो रमेश दाइ, यो चाहिँ पारिवारिक खेती दशकको चाहिँ सबै लक्ष्यहरू, सबै कार्यक्रमहरू चाहिँ यो दिगो विकास लक्ष्यसँग चाहिँ जोडिएर एकअर्काको परिपूरकको रूपमा रहेको छ। अर्को तथ्याङ्कले पनि के भनिरहेको छ भने ग्रामीण क्षेत्रमा चाहिँ 80% विश्वका गरिबहरू चाहिँ खान र जिउनका लागि सुरक्षित छ भन्छ कि ग्रामीण किसानहरूले चाहिँ विश्वलाई चाहिँ खाना उत्पादन गरेर खुवाइरहेको छ, जहाँ चाहिँ पारिवारिक किसानहरूको चाहिँ प्रत्यक्ष संलग्न छ भन्ने हिसाबले चाहिँ त्यो रहेको हुनाले यो दिगो विकास लक्ष्य प्राप्तिको 1 र 2 मध्ये 2लाई अलिक बढी हिट गरेर चाहिँ आएको छ। र जहाँसम्म अघि हामीले छलफल गरेको चाहिँ यो पारिवारिक खेती दशकको एक्सन प्लानको ग्लोबल एक्सन प्लानको पिलर 4 चाहिँ हेर्दाखेरि हामी के पाइरहेको छौँ भने किसानहरू चाहिँ सङ्गठित नभएको कारणले गर्दा, सङ्गठित रूपमा चाहिँ खेती प्रणाली आदत नगरेको कारणले गर्दाखेरि चाहिँ अहिले विभिन्न खाले समस्याहरू झेलिरहेका छौँ। असल रूपमा कृषिमा किसान उत्पादन गर्छ, उत्पादन गरेको कुराहरूलाई सम्बन्धित मार्केटमा पुर्याउन सकेको छैन र अन्तिम कन्ज्युमर जो छ उपभोक्ताहरू त्यसले पनि चाहिँ कुनै ठाउँमा उत्पादन भएको त्यो एक्सिस प्रोडक्टहरू चाहिँ उसले सहज रूपमा प्राप्त गर्न सकेको छैन। त्यो हिसाबले दोहोरो चाहिँ मार चाहिँ एउटा किसान उत्पादन गर्ने प्रत्यक्ष किसानहरू मारमा देख्छु र अर्को चाहिँ अन्तिम उपभोक्ता कन्ज्युमरहरू चाहिँ त्यो मारमा छ, जहाँ चाहिँ उनीहरूले अत्यन्तै बिचको मिडलम्यानबाट चाहिँ हाई कस्टमा चाहिँ कन्ज्युम गर्नु परेको छ, किन्नु परेको छ। यो पारिवारिक खेती दशकको यो 4थो लक्ष्य पिलर चाहिँ कहाँनिर पनि जोडिन खोजेको भने किसानहरूले आफै चाहिँ सङ्गठित भएर आफ्नै चाहिँ सङ्घ संस्थाहरूले समूहहरूले चाहिँ उत्पादन गरेको कुरालाई चाहिँ मार्केटमा पनि पुर्याउन सक्ने हो भने 2 पैसा प्रत्यक्ष किसानले पनि थप बेनिफिट लिने भए र अन्तिम कन्ज्युमरले पनि 2 पैसा अलिक कममा आफूले चाहिँ चाहेको वस्तुहरू पाउनु भयो। त्यसैले यो अहिले हाम्रो नेपालको, हाम्रो देशको परिस्थिति हेर्दा, हाम्रै ठाउँको परिस्थिति हेर्दा चाहिँ किसानहरू कहीँ पनि सङ्गठित रूपमा चाहिँ त्यसरी काम गरिरहेको छैन। जस्तो चियामा हामीले के प्र्याक्टिसहरू देख्छौँ, तर यो खाद्यान्न तरकारी जस्ता यसमा चाहिँ त्यो देख्दैनौँ। ठिकै भन्नु सुनानी। अब नि हामीले 4थो पिलरको बारेमा कुरा गऱ्यौँ, जहाँ चाहिँ किसानहरूको सङ्घ संस्थाहरूलाई चाहिँ सबल बनाउने भन्ने कुरा थियो। हामीले योभन्दा अघिल्लो समृद्धिका लागि संवादका 2, 3 वटा 4 वटा जति एपिसोडहरू सुन्यौँ भने हामीले जसले सुन्नुभएको छ श्रोताहरू, तपाईँले सुन्नुभयो भने हामीले कृषिको नीतिबारे कुरा गऱ्यौँ र यो नीतिको कुरा चाहिँ अघि हामीले यो पिलरको बारेमा कुरा गर्दा पहिलो पिलरमै चाहिँ
पोलिसीको कुरा, नीतिको कुरा परेको छ। त्यसैले हामीले नीतिको कुरा गऱ्यौँ, संस्थाहरूलाई अथवा किसानहरूको सङ्गठनहरूलाई सबल बनाउने कुरा पनि अहिले गऱ्यौँ, र जस्तो कि पिलर नम्बर 2 मा युवाहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने खाले जुन छ नि, र यसले चाहिँ जेनेरेसनल सस्टेनेबिलिटी भन्ने शब्द छ नि यहाँ, जुन चाहिँ अन्तर पुस्ताको बिचमा चाहिँ त्यसको स्थायित्वको कुरा गरेको छ नि। अब हामी युवाहरूलाई चाहिँ कृषिमा कसरी आकर्षित गर्न सक्छौँ, अलिकति केही यहाँ भइरहेको केही अभ्यासहरू छ भने त्योसँग जोडेर के भन्नु। यो एसियाली कृषक महासङ्घको एउटा अभियानले चाहिँ के देखाइरहेको छ भने एसियामा भएका कृषकहरूमा पनि विशेष गरी युवा किसान र महिला किसानहरूलाई चाहिँ अलिकति एम्पावर गर्नुपर्छ भन्ने तरिकाले चाहिँ एक्सन प्लानहरू बनिरहेको छ। र त्यो अन्तर्गत चाहिँ केही समय अघि मात्रै चाहिँ यो रिजनल नलेज एन्ड एक्सपिरियन्स सेयरिङ गर्ने चाहिँ एउटा सेमिनार आयोजना भएको थियो। त्यहाँ पनि देख्दाखेरि अन्य राष्ट्रहरूको पनि, जस्तो कि हाम्रो एसियाली राष्ट्रहरू भारत, पाकिस्तान, म्यानमार, लाओस, भियतनाम, फिलिपिन्स, होइन, कम्बोडिया लगायतको राष्ट्रहरूमा पनि राज्यको चाहिँ त्यस्तो धेरै लगानी र सपोर्टहरू रहेन। तर त्यहाँनिर युवा पुस्ताहरूको चाहिँ आबद्धता हुँदाखेरि उनीहरूले चाहिँ यो सङ्गठनलाई अलिकति बढी जोड दिएको र सङ्गठन मार्फत चाहिँ आफ्नो गतिविधिहरू चाहिँ अगाडि बढाइरहेको हामीले पायौँ। र त्यो गर्दाखेरि यो कोभिडको पेन्डेमिक अवस्थामा पनि सहकारीको माध्यमबाट चाहिँ एकदमै राम्रो ढङ्गले चाहिँ किसानहरूको उत्पादनलाई चाहिँ मार्केटमा पुर्याएको र त्यसले फेरि अझ थप मुनाफा चाहिँ कमाउन सकेको रिपोर्टहरू चाहिँ अनुभवहरू चाहिँ साथीहरूले सेयरिङ गर्नुभएको थियो। त्यो हेर्दा पनि के देखियो भने हाम्रोमा अहिले चाहिँ नेपालको चाहिँ कृषिमा राम्रै लगानी भएको छ भनेर आइरहेको छ। तर त्यो कस्तो लगानी देखिरहेको छ भने यो पारिवारिक खेतीलाई चाहिँ सिधा सपोर्ट गर्ने चाहिँ देखिएन। त्यसको मतलब के हो भने नेपालमा पनि यो संयुक्त राष्ट्र सङ्घको पारिवारिक खेती दशकलाई कार्यान्वयन गर्ने भन्ने एउटा कार्यान्वयन पद्धति सिस्टम चाहिँ डेभलप गरेको छ। नेपालमा अझ चाहना चाहिँ हाम्रो चाहिँ चाहना के भइरह्यो भने अब यो पारिवारिक खेतीलाई चाहिँ नेपालकै कन्टेन्ट्समा अलिक बढी व्याख्या गर्नुपर्छ र स्पष्ट परिभाषित गरेर ल्याउनुपर्छ। अनि त्यहाँनिर लगानी हुने चाहिँ कृषिको कार्यक्रमहरूको चाहिँ ब्रेकडाउन हुनु पऱ्यो भन्ने चाहिँ मलाई लागेको विषय चाहिँ। किन भन्दाखेरि अहिले जति पनि खेतीमा चाहिँ कृषिमा चाहिँ अनुदानहरू लिइरहनु भएको छ, सब्सिडीको कुराहरू छ, सहुलियतहरू लिइरहनु भएको छ, त्यो अलिकति व्यावसायिक र सम्भ्रान्त तरिकाले खेती गर्नेहरूले मात्रै लिएको छ। जो चाहिँ जहाँ हामी अहिले पनि तल गम्बुट लाउने हलो जोत्ने किसानले पाएको छैनौँ भनिरहेका छौँ, त्यो समस्या त्यहाँ हो कि जस्तो मेरो चाहिँ बुझाइ है। त्यो होइन भने एउटै डालोमा गरिएको एउटै चाहिँ रूपमा चाहिँ गरिएको प्रस्ताव आह्वान अथवा अनुदान वितरणको प्रक्रियामा चाहिँ तल त्यो हलो जोत्दै गरेको गम्बुट लाएर काम गरिरहेको किसानहरू चाहिँ त्यहाँ पुग्न सक्ने अवस्था छैन, प्रस्तावै लेख्न सक्ने अवस्था छैन। त्यहाँ जसले लेख्छ अलिकति राम्रो डकुमेन्ट बनाउन सक्नेले अगाडिदेखि चाहिँ आफ्नो डकुमेन्टहरू नियमित अपडेट गर्ने, होइन, अडिट गर्ने, कर तिरिरहने त्यस्ता किसानहरूले मात्रै चाहिँ त्यहाँनिर पहुँच पाएको छ। त्यसैले गर्दा हाम्रो अनुरोध र मलाई लागेको विषय चाहिँ के हो भने यो पारिवारिक खेती प्रणालीलाई अलिकति परिभाषित गरौँ र स्पष्ट बनाऊ, अनि त्यो अनुसारको कार्यक्रमहरू यो चाहिँ पारिवारिक किसानहरूकै लागि मात्रै हो है भन्ने कार्यक्रम त्यहाँ ल्याउँ। र अन्य चाहिँ व्यावसायिक किसानहरू जसले चाहिँ समूह बनाएर अलिक ठुलो चाहिँ व्यावसायिक हाउसहरू ठुलो लगानीकर्ताहरूले गरिरहनु भएको छ, त्यस्तालाई पनि प्रोत्साहन गर्ने एउटा अर्को छुट्टै प्याकेज बनायो भने चाहिँ नेपालको सन्दर्भमा यो कृषिमा केही परिवर्तन हुन सक्छ होला भन्ने मेरो बुझाइ, मेरो अनुभवले चाहिँ त्यसो पनि रहेको छ। र अहिले नेपालको चाहिँ यो पारिवारिक खेती दशकलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ एउटा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको माननीय मन्त्रीज्यू चाहिँ संरक्षक रहने गरी र त्यही सोही मन्त्रालयको सचिवज्यूको चाहिँ अध्यक्षतामा चाहिँ यो पारिवारिक खेती दशक कार्यान्वयन निर्देशक समिति एउटा बनेको छ। र यो कृषि सहकारीको केन्द्रीय कृषि सहकारी सङ्घको अध्यक्ष रहने गरी चाहिँ कार्यान्वयन समिति पनि बनेको छ नेपालमा। तर त्यहाँ उहाँको अलिकति भूमिका एक्टिभ भएन कि अथवा उहाँहरूको भूमिका अलिक परिभाषित भएन कि, त्यसले गर्दाखेरि
यो 2019देखि 28सम्म चालु हुने यो पारिवारिक खेती दशकको 19 र 20 पनि त्यो सम्बन्धी चाहिँ नेपालमा चाहिँ त्यति धेरै कार्यक्रमहरू आएको छैन। बरु 2014 पारिवारिक खेती वर्ष 2014 बनाउँदाखेरि कहीँ अलिकति सेमिनारहरू भएको थिए, 1-2वटा छलफलहरू चलेको थिए। अहिले चाहिँ यो चलिरहेको छैन। त्यसैले यो अब कार्यान्वयन गर्ने इकाइहरूलाई चाहिँ अथवा चाहिँ त्यो राष्ट्रिय निर्देशक समिति र कार्यान्वयन समितिलाई चाहिँ अलिकति एक्टिभ गराउन सक्यो भने त्यसले अलिक बढी फिडब्याक दिएर नेपाल सरकारसँग राम्रो नीति बनाउनको लागि प्रोत्साहन गर्न सक्छ अथवा त्यसले डायलग गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि यसको कार्यान्वयन पाटो त्यति राम्रो अहिले छैन, अहिले देखिएन भन्ने हो। त्यो समिति बनेको देखियो होइन। अहिले अब 1-2वटा सङ्घ संस्थाहरूले चाहिँ यो जस्तो हामी सिटिसिएफमा भएकोले गर्दा सिटिसिएफको पनि त्यसको पार्ट अफ मेम्बर इम्प्लिमेन्टेसन एजेन्सीको मेम्बर अर्गनाइजेसन हो। त्यसैले हामीले चाहिँ केही हाम्रो मेम्बर सहकारीहरूमा छलफल चलाउँदैछौँ। त्यसमा पनि युथहरूलाई कसरी जोड्न सकिन्छ, इम्प्याक्ट कसरी लिन सकिन्छ। जस्तो चियाकै क्षेत्रमा पनि त खेती त अहिले गाउँघरमा गयो भने मेरो बाउको चिया बगान, मेरो आमाको चिया बगान भन्ने छ। युवाहरू चाहिँ त्यत्तिकै घुमिरहेको अवस्था छ कि, तर चियामा यति धेरै युवाहरू चाहिँ संलग्नता आउनुपर्ने अवस्था छ। टेक्निकल्ली अर्ग्यानिक सर्टिफिकेसनको पाटोमा होस् या चाहिँ प्रोसेसिङको पाटोमा होस्, मार्केटिङको पाटोमा होस्, युवाहरूको चाहिँ संलग्नता जरुरी छ। त्यसैले त्यो युवालाई कसरी त्यहाँ आकर्षित गर्छ भन्नेतर्फ अलिक बढी फोकस गरेर कार्यक्रम गर्नु जरुरी छ। हामीले अघि फर्केर फेरि हामी उतै नीतिगत कुरामै फेरि फर्क्यौँ, जहाँ चाहिँ हाम्रो निर्देशक समिति बनेको होइन, त्यसले धेरै काम गर्न नसकेको। सोनामजीको चाहिँ यो ग्राउन्ड जिरोमा बसेर काम गर्दाको जुन अनुभव छ, मेरो विचारमा यो अनुभवले चाहिँ हाम्रो नीति निर्माण गर्ने मान्छेहरूलाई धेरै ठुलो सहयोग पुग्छ यदि उहाँहरूले सुन्नुभयो भने भन्ने लाग्छ। मैले मेरो प्रश्न चाहिँ अन्तिममा आएर जोडिन्छ। मैले युवाहरूको कुरा गरेको थिएँ, खास गरी पछिल्लो चरणमा चाहिँ सूर्योदयनगर, इलाम, माइजोकमाई र रोङका केही युवाहरूलाई समावेश गरेर नागरिक चासो मार्फत पनि युवा कृषि उद्यमीहरूको 2-4वटा भेला भएको छ। यो बारेमा श्रोताहरूलाई जानकारी दिन जरुरी होला भनेर मैले ठानेको छु। र यो खास गरेर यो भेला चाहिँ युवा किसानहरूको हाम्रो एउटा मात्र एकै लाइनमा हामीले भन्दा चाहिँ यो चाहिँ एक्सपिरियन्स सेयरिङ गर्ने, अनुभवहरूको आदान प्रदान गर्ने, लेनदेन गर्ने भन्ने उद्देश्यले यो चाहिँ छलफल सुरु भएको थियो। तर पछिल्लो चरणमा यो छलफल चाहिँ अब अनुभवहरू आदान प्रदानमा मात्रै होइन कि अब यो चाहिँ एउटा सानो प्लेटफर्म बनाएर अगाडि बढ्नुपर्छ भन्ने ठाउँसम्म पनि पुगेको छ। यो तपाईँहरूको जानकारीको लागि। र बाँकी यो चाहिँ युवाहरूको जुन कृषिमा लाग्नुभएका युवाहरू हुन्छ उहाँहरूको एउटा छुट्टै सञ्जाल, युवाहरूको सञ्जाल बन्दैछ र यसको अवधारणा तयार भइसकेको छ। यो बारेमा हामी आगामी अङ्कहरूमा फेरि छलफल गर्नेछौँ र जानकारी पनि प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ हामी अन्तिमतिर आइसकेको छौँ सोनामजी। खास गरेर यो युवासँग हामीले केन्द्रित कुरा गऱ्यौँ। अब हाम्रो कृषिमा यो पिलर, तेस्रो पिलरको कुरा गर्ने हो भने चाहिँ हाम्रो कृषिमा महिलाहरूको सहभागिता त हामीले देख्दै केटाकेटीदेखि देखेको महिलाहरू नै सबभन्दा बढी कृषिमा एक्टिभ हुनुहुन्छ होइन, उहाँहरू सक्रिय हुनुहुन्छ। तर उहाँहरूको लिडरसिप चाहिँ साँच्चीकै बने कि बनेन, के छ ग्राउन्ड जिरोको अनुभव अलिकति सुनाइन्छ। यो काम गर्ने सवालमा चाहिँ महिलाहरू अत्यन्तै बढी छ भन्ने कुरा त तपाईँ हामीले प्रत्यक्ष देखिरहेका छौँ। नेतृत्व तहमा चाहिँ अलिक उहाँहरू पुग्न नसकेको यसको धेरैवटा कारणहरू हुन सक्ला होइन। एउटा त पहिलो पुरुष प्रधान समाजको जुन एउटा हाम्रो मानसिकता परिवर्तन भइसकेको छैन, त्यसको पनि इम्प्याक्ट हुनसक्छ। र दोस्रो चाहिँ महिलाहरू अलिकति बढी घरायसी काममा चाहिँ बढी व्यस्त देखियो। एकातिर खेतीबाली पनि सम्हाल्ने अनि बालबच्चा घर परिवारलाई सम्हाल्ने गर्दाखेरि नेतृत्वमा त्यति धेरै आइ नसकेको देखिन्छ। महिलाहरूको अन्य क्षेत्रमा भने जस्तो राजनीतिमा, सामाजिक अभियानहरूमा केही नेतृत्वहरू देखिन्छ। तर यो कृषिकै क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, कृषिमा चाहिँ लागेर चाहिँ समुदायलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने तरिकाले चाहिँ लागेको सङ्घ सङ्गठनहरू पनि त्यति धेरै नभएको, त्यो तरिकाले चाहिँ काम नगरेकोले गर्दाखेरि त्यहाँ त्यसको नेतृत्वहरू पनि त्यति कम देखिन्छ। जस्तो युवाहरूको पार्टिसिपेटरी पनि त्यस्तै देखिन्छ। अहिले जुन तपाईँले चाहिँ भन्नुभयो यो नागरिक चासोको तर्फबाट जुन सूर्योदय नगरपालिका र आसपासका स्थानीय तहहरूलाई जोडेर चाहिँ युवा कृषि उद्यमीहरूलाई चाहिँ हामीले यो
अनुभव सेयरिङको कुराहरू गरिरहेका छौँ। वास्तवमा यो अनुभव सेयरिङ यति ठुलो बाटो रहेछ, आफूले गरेको कामबाट सामान्य गफ गरिदिँदा मात्रै पनि अर्को साथीलाई चाहिँ इम्प्रेसन हुँदो रहेछ। त्यो चाहिँ त्यसले चाहिँ प्रत्यक्ष फाइदा पुग्दो रहेछ र त्यो तरिकाले चाहिँ कृषिमा लाग्न प्रेरित गर्दो रहेछ। यो एकदमै ठुलो प्लेटफर्म चाहिँ जुन बनेको छ, म युवा साथीहरू जसले चाहिँ कृषि उद्योग गरिरहनु भएको छ उहाँहरूलाई पनि यो प्लेटफर्ममा जोडिनका लागि नागरिक चासोसँग र यो नागरिक चासोले चलाएको यो युवा कृषि उद्यमी अभियानमा चाहिँ जोडिनको लागि पनि आह्वान गर्छु। र मैले देखेको जुन अघिकै प्रश्नमा दोहोरिँदा अथवा छलफलको विषयमा दोहोरिँदा चाहिँ महिला नेतृत्वहरू चाहिँ त्यति कम नै आइरहेको छ यो कृषिमा चाहिँ। यो ग्राउन्ड लेभलमा देखिने कुरा चाहिँ त्यस्तै छ। अब हामीले थप काम गर्नुपर्ने क्षेत्र भनेको महिलाहरूको कृषिको नेतृत्व निर्माण गर्ने काम चाहिँ गर्न पाइँदो रहेछ भन्ने हामीले बुझ्नु पर्यो होइन। यसमा अब स्थानीय सरकारहरूलाई पनि हामी अनुरोध गर्छौँ यो कार्यक्रम मार्फत प्रदेश सरकार, सङ्घीय सरकार, तपाईँहरूको नीति तथा कार्यक्रमहरू अब चाहिँ कृषिमा महिलाहरूको नेतृत्व कसरी निर्माण हुनसक्छ भन्ने बारेमा केन्द्रित होस् भन्ने हामी यहाँबाट अनुरोध गर्छौँ। त्यसले गर्दा यसलाई पनि त्यही ढङ्गले अनौपचारिक रूपमा हामीले छलफल गर्ने प्रयास गऱ्यौँ। समृद्धिको लागि संवाद यो कार्यक्रमको अन्ततिर आइपुग्दा चाहिँ म तपाईँहरूसँग 2-4वटा कुरा गर्छु। 2-4वटा भन्नाले एउटा त दसैँ आउँदैछ, यसको शुभकामना भइगयो। अर्को चाहिँ हामीले नीतिगत छलफलहरू केही गरिरहेका छौँ, त्यो खास गरी कृषिमा केन्द्रित छ र कृषिमा हुने हामी स्थानीय सरकारहरूले बनाएको, प्रदेश सरकारले, सङ्घीय सरकारले बनाएको कृषि सम्बन्धी नीतिका बारेमा पनि हामी तपाईँहरूलाई केही कार्यक्रमहरू मार्फत जानकारी गराउँछौँ। यो अलि निरन्तर रहन्छ केही समयसम्म। त्यस पछाडि दोस्रो कुरा हो, तेस्रो कुरा चाहिँ हामी कृषिमै जोडिएको केही नयाँ सोच र अभ्यासहरू छ जसका बारेमा हामीसँग आबद्ध केही साथीहरू हुनुहुन्छ, उहाँहरूले यो बारेमा जानकारी गराउनुहुनेछ। उदाहरणको लागि एउटा रिजेनेरेटिभ एग्रिकल्चर भन्ने एउटा आइडिया छ, यो भने के हो भन्ने अरू थप कार्यक्रमहरूमा हामी तपाईँहरूसँग यो बारेमा पनि छलफल सुनाउनेछौँ। त्यस पछाडि अर्को सोइललेस भन्छौँ नि, हाम्रो माटोविहीन कृषिको अवधारणा पनि आएको छ, त्यो भनेको के हो भन्ने बारेमा पनि हामी आगामी अङ्कहरूमा तपाईँहरूलाई छलफल सुनाउनेछौँ। र आज चाहिँ यो कार्यक्रमको बिट मार्ने जिम्मा म राजकुमारजीलाई दिन्छु। अन्त्यमा यो बिट मार्नुभन्दा अगाडि यो चाहिँ हामीले गहन रूपमा नै छलफल गऱ्यौँ होइन। महिलाहरू चाहिँ कृषिमा छन् भन्ने कुराहरू पनि आयो। अब पारिवारिक खेती दशकको सन्दर्भमा पनि कुरा आयो। यसमा चाहिँ अझै पनि यो पारिवारिक खेतीको दशक अनि महिलाहरू नै कृषिमा बढी इन्भल्भ भइरहँदा पनि आर्थिक रूपमा महिलाहरू नै कमजोर जस्तो पनि छ। यी कुराहरूलाई अलिकति एड्रेस गर्नको लागि चाहिँ हाम्रा स्थानीय सरकारहरूले र हाम्रा 3 तहको सरकारहरूले कस्तो भूमिका खेल्दैछन् र कस्तो खेल्दा राम्रो हुन्छ भन्ने बारेमा अलिकति यसबारेमा गरेर टुङ्ग्यौँ न कार्यक्रम। सुनाम सर थोरै। वास्तवमा अहिले अब यो धेरै लामो ग्यापिङपछि नेतृत्वदायी अलिकति शक्तिशाली सरकारहरू पनि पाएका छौँ। त्योभन्दा अगाडि जसलाई जे मन लाग्यो त्यसरी काम गरे हुन्थ्यो। पहिलो कुरा नीति निर्माण गर्दा होइन, निकै धेरै अगाडिको नीतिहरूमा चाहिँ अहिले काम गरिरहेको छ। मैले कता कता सुनेको थिएँ, म गल्ती छुइनँ भने अब नेपालको सङ्घीय सरकारकै चाहिँ कृषि नीति चाहिँ अहिलेसम्म पनि अपडेटेड छैन अथवा कृषि नीति राम्रो छैन भन्ने कुराहरू छ। ती कुराहरू भने कृषिमा कसलाई कसरी त्यसको पार्टनरहरू, त्यसको चाहिँ एक्टरहरू को हुनसक्छ र त्यसको चाहिँ क्षमता विकास गर्ने, त्यसलाई चाहिँ सस्टेन बनाएर लाने भन्ने बारेमा चाहिँ स्पष्ट रूपमा नीतिगत रूपमा चाहिँ व्यवस्था गरेर आएन भने यो श्रम गर्ने, श्रम गरिरहने र हेलामा रहने अनि बिचको मार्केटमा जाने मार्जिन लिनेहरूले चाहिँ अलिकति मार्जिन लिइरहने अवस्थाहरू चाहिँ सिर्जना हुँदो रहेछ। अब अहिले आएको स्थानीय सरकारहरूले अलिक बढी फोकस चाहिँ विशेष गरी त यो कोभिड-19को पेन्डेमिक परिस्थितिले पनि सबै 3वटै सरकारहरूले चाहिँ कृषिमा चाहिँ हाम्रो फोकस छ भनेर केही कार्यक्रमहरू नीतिगत रूपमा पनि व्यवस्था गर्नुभएको छ। त्यसले केही सुरुवात चाहिँ भएको छ होइन, तर यतिले मात्रै हुँदैन। अब त्यो नीति बनाएर मात्रै हुँदैन, यसलाई कार्यान्वयनमा ल्याउनु र त्यसको रिजल्ट देखिन थालेपछि मात्रै यसको चाहिँ यो साँच्चै चाहिँ कार्यान्वयनमा आएको बाटो चाहिँ यो नीति राम्रो थिएछ भन्नेमा हुन्छ होला। त्यसैले गर्दा कार्यान्वयन बाटोमा चाहिँ अब अलिकति बढी फोकस गरेर त्यसका सबै रोल प्ले गर्ने त्यसका मोडलहरू, एक्टरहरूलाई चाहिँ हामीले सही तरिकाले सँगसँगै परिचालन गर्नुपर्ने अवस्था छ। त्यसै गरी अहिले यो चाहिँ पारिवारिक खेती दशकले चाहिँ तर्जुमा गरेको ग्लोबल एक्सन प्लान 7वटा पिलरको छ। त्यसको हरेक पिलरलाई काहीँ न काहीँबाट चाहिँ छुट्याएर
यो चाहिँ हाम्रो दिगो विकासको लक्ष्य प्राप्तिसँग पनि कार्यक्रम चाहिँ जोडेर लाने हुनाले त्यो तरिकाले गर्यो भने महिला को नेतृत्व विकास पनि हुने र महिलाहरू चाहिँ आर्थिक रूपमा सबल बन्ने कुराहरू पनि त्यहाँ जोडिन्छ। र मुख्य कुरो चाहिँ म एउटा युवा भएको नाताले पनि युवाहरूलाई अब विदेश खेलाउने होइन कि देशमै केही गर्नुपर्छ भनेर राख्ने हो भने कृषि नै हो जोड्ने। नेपालले जोड्न सक्ने भनेको कृषि नै हो। त्यो कृषिमा जोड्नु पर्यो र त्यसले चाहिँ पुस्तान्तरण हुने गरी जेनेरेसनको कुरामा पनि चाहिँ सपोर्ट हुने गरी जोड्न चाहिँ पर्छ। त्यो जोड्नको लागि चाहिँ पहिलो कुरा त कृषि पेसालाई सम्मानित पेसा बनाउनै पर्छ। कृषि चाहिँ युवाहरूको रोजाइमा अहिले चाहिँ अब डक्टर पढ्ने बित्तिकै युवाहरूको चाहिँ म डक्टर इन्जिनियर बन्छु पाइलट बन्छु भन्नेतिर जान्छ कि अब चेन्ज चाहिँ हामीले अब म कृषक बन्छु भन्नेतर्फ चाहिँ लाने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। यो चाहिँ फेरि राज्यले मात्रै सक्दैन, सिङ्गो सोसल मुभमेन्ट समाजले नै चाहिँ त्यो मुभमेन्टलाई चाहिँ अगाडि बढाउन सक्यो र अपनत्व ग्रहण गर्यो भने यसले अलिकति भविष्यमा काम गर्न सक्छ होला भन्ने छ। र त्यसैले म भन्छु नो युथ फार्मर नो फुड नो फ्युचर भन्ने चाहिँ यो कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ होला भन्ने चाहिँ मलाई लागेको विषय चाहिँ। हजुर हुन्छ, सक्नु अघि केही छ रमेश सर यसमा? यही विषयमा अलिकति महिलाको नेतृत्वको कुरा सुनाजीले धेरै लामो कुरा गर्नुभयो महिलाको नेतृत्वसँग जोडेर। म चाहिँ एकदम त्यसमा मात्रै पस्दा चाहिँ महिलाको नेतृत्वको विकास गर्ने कुरा सुनामाइले गर्नुभयो जस्तो सोसल मुभमेन्टको रूपमा अगाडि लानुपर्छ भन्ने कुरा हामी राज्यको नीतिले वर्षमा एउटा नीति बनाउने एउटा कार्यक्रम बनाउने त्यसले मात्रै चाहिँ हुँदैन कि भन्ने कुरा। महिलाको नेतृत्व निर्माणको लागि भनेर सरकारी तवरमा केही काम भएको भन्ने चाहिँ म चाहिँ देख्छु। जस्तो उदाहरणको लागि हामीले अहिले महिलाहरू कृषिमा किन छैनन् र कृषिको नेतृत्वमा किन आएनन् भन्ने सोच्ने हो भने चाहिँ कहाँ पुग्नु पर्यो भने महिलाहरूको हातमा जमिन छ कि छैन भने। म जमिनको मालिक भएन भने म चाहिँ कृषिको नेता भएर कसरी हिँड्ने, किसानको नेता भएर कसरी हिँड्ने भन्ने महिलाहरू लागेको हुनसक्छ। त्यसैले राज्यले अहिले के गर्यो भने महिलाहरूको नाममा यदि जग्गा जमिन रजिस्ट्रेसन गर्ने हो भने त्यसमा केही शुल्कहरू छुट दिने लगायतको केही सानोतिनो नीति छ। त्यसले पनि मेरो विचारमा महिलाहरूको हातमा जमिन आउँछ र भोलि चाहिँ महिलाहरू चाहिँ हामी यो जमिनको किसान र किसानको नेता म हुन्छु भनेर अगाडि आउने एउटा अवस्था बन्ला। अर्को चाहिँ अहिले अब हामी लोभीपापी नै खाले मान्छेहरू होइन, हामी पुरुष नै पछाडि बस्ने तर अगाडि महिला सारेर थुप्रै कृषि फर्महरू दर्ता गरेको पनि देखिएको छ। भलै यो लोभीपापी पाराको काम गरे भए पनि तर यसले पनि महिलाहरूलाई अगाडि चाहिँ ल्याउँदैछ। त्यसैले अब यो पारिवारिक खेती दशक सकिँदासम्म हाम्रो ठाउँमा पनि म नेपालभरि त भन्दिनँ तर हामी जहाँ बसेर काम गरिरहेका छौँ यो ठाउँमा महिलाहरू चाहिँ कृषिको नेता भएर निस्किने अथवा महिलाहरू चाहिँ कृषि कर्मको चाहिँ नेतृत्वदायी ठाउँमा पुग्ने स्थिति बन्ला भन्ने म चाहिँ अपेक्षा गर्छु। मेरो अपेक्षा मात्रै हो। अब हुन त खास गरेर हामीले योभन्दा बढी अझै पोलिसीमा चाहिँ हाम्रो नीतिहरूमा चाहिँ अझै बढी छलफल गर्ने, हामीले बनाएको नीतिहरू समीक्षा गर्ने, पुनरावलोकन गर्ने र त्यसमा नयाँ कुरा थप्दै जाने काम चाहिँ गर्नुपर्छ। त्यति भएन भने चाहिँ फेरि पुर्याउन सकिँदैन। धन्यवाद। हुन्छ, अब लगभग हामीले झन्डै 38 मिनटभन्दा माथि छलफल गऱ्यौँ। यसो हुँदाखेरि आजलाई लगभग हामीले छोटो समयमा निकै गहन विषयमा कुराकानी भयो होला। हाम्रो श्रोताहरूले चाहिँ मजाले ध्यान दिएर सुन्नुभयो भने धेरै ऊर्जा मिल्यो होला आजको कुराकानीले भन्ने मैले अपेक्षा गरेँ। सोनाम सर र रमेश सर दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद सर।